नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल्स भनेको के हो भन्ने कुरा बुझ्न गइरहेको छौँ। र क्वार्टाइल्स भनेको त्यस्तो खाले भ्यालु हो जसले चाहिँ डिस्ट्रिब्युसनलाई फोर इक्वल पार्ट्समा डिभाइड गर्छ, र क्वार्टाइल्सलाई हामी क्यूले डिनोट गर्छौँ। र यसरी डिस्ट्रिब्युसनलाई फोर इक्वल पार्टमा यसरी डिभाइड गर्ने जुन भ्यालु हो त्यो नै हाम्रो क्वार्टाइल हो। र यसमा सबैभन्दा लोएस्ट भ्यालु भनेको लेफ्ट ह्यान्ड साइडमा हुन्छ 0, र हाइएस्ट भ्यालु भनेको 100 राइट ह्यान्ड साइडमा हुन्छ। र त्यसै गरी यसले इच एन्ड एभ्री पार्टलाई 25% डिभाइड गरेको हुन्छ। र हाम्रो पहिलो 25% जुन भ्यालु जुनलाई क्वार्टाइलले डिभाइड गरेको छ त्यसलाई Q1 भन्छौँ। र Q1 भनेको हाम्रो लोअर क्वार्टाइल हो। त्यसै गरी र 75% जुन भ्यालु डिभाइड भएको हुन्छ त्यसलाई हामी Q3 अथवा अप्पर क्वार्टाइल भन्छौँ। र यो बिचमा पर्ने Q1 र Q3 को बिचमा पर्ने जुन भ्यालु छ Q2 त्यसलाई हामी मिडियन पनि भन्छौँ, किनभने यो डिस्ट्रिब्युसनको मिडल पोइन्ट पनि हो। र यसमा 50% भ्यालु हुन्छ। र त्यसै गरी यो क्वार्टाइल भनेको पार्टिसन भ्यालुको एउटा पार्ट हो। पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गरेको हुन्छ। र यसै गरी क्वार्टाइलमा फोर इक्वल पार्ट हुन्छन्, त्यसैले यो पार्टिसन भ्यालुको एउटा पार्ट हो, किनभने यसमा डिस्ट्रिब्युसनलाई 4 मात्र इक्वल पार्टमा डिभाइड गरिएको हुन्छ, यसरी यहाँ यो फिगरमा देखाइयो जसरी। र क्वार्टाइल लाई हामीले किन पढ्नु पर्यो भन्ने कुराहरू तपाईँलाई म भन्छु। र क्वार्टाइल्स भनेको इकोनोमिक र बिजनेसमा एकदमै इम्पोर्टेन्ट छ, यसकै अध्ययनको लागि क्वार्टाइल्सको युज हुन्छ। र त्यसै गरी कुनै पनि डिस्ट्रिब्युसनको सेप कस्तो छ, सिमेट्रिक छ अथवा एसिमेट्रिक छ भन्ने कुरा अध्ययनको लागि यो क्वार्टाइलको भ्यालु युज हुन्छ। र सिमेट्रिकल भनेको दुईवटा इक्वल पार्टमा डिभाइड छ कि छैन भन्ने कुरा बुझाउँछ, भने असिमेट्रिकलले दुईवटा इक्वल पार्टमा छैन, डाटा डिभाइड छैन अथवा कुनै कर्भ त्यसरी डिभाइड भएको छैन भन्ने बुझाउँछ। यसले चाहिँ यसरी दुईवटा इक्वल पार्टमा डिभाइड भएको कुरा बुझाउँछ सिमेट्रिकले, र असिमेट्रिकले यसरी दुईवटा इक्वल पार्टमा डिभाइड नभएको कुरा जनाउँछ, एकपट्टि ठुलो एकपट्टि सानो छ भन्ने कुरा बुझाउँछ। र यो नै क्वार्टाइल्सको बेसिक कन्सेप्ट थियो। र तपाईँहरूलाई यो कन्सेप्टमा कुनै कन्फ्युजन छ, डाउट छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र हामीले यो भिडियोमा तपाईँहरूलाई कन्सेप्ट मात्र क्लियर गराउन खोजेको हौँ, र अब यसको प्रब्लम हामी नेक्स्ट भिडियोमा गरेर तपाईँहरूलाई देखाउँछौँ क्वार्टाइल कसरी क्यालकुलेट गर्न सकिन्छ भनेर। र यो कन्सेप्टमा तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो नम्बरमा, र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि सर्च गरेर हामीलाई खोज्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।